आज हाम्रो अल्टरनेटिङ करेन्टमा त्यो पढाइदिएको छु नि मैले, मिन भ्यालु र एभरेज भ्यालु अफ अल्टरनेटिङ करेन्ट भइसकेको छ। ठिक छ नि। हाम्रो आजको मेन टपिक भनेको तिम्रो रुट मिन स्क्वायर भ्यालु अफ अल्टरनेटिङ करेन्ट कसलाई भन्छ। ठिक छ, ध्यान दियो। त्यो यो च्याप्टर पढ्नुभन्दा पहिला नि यहाँबाट डेरिभेसन त सोध्न चान्स त्यति पनि छैन, न्युमेरिकल सोध्छ अनि तिम्रो मेन यहाँको डेफिनेसन सोध्छ कि, बुझ्यो नि। डेरिभेसन तर पनि म गराइदिन्छु सिलेबसमा जस्तो त्यो होइन। अब ध्यान दियो, त्यो भनेको के हो ध्यान दिने, पहिला बुझिहाल्छौ नि त गरिहाल्छ, ध्यान दिने। माने कि तिम्रो एउटा सर्किट छ, ठिक छ, सर्किटमा तिम्रो माने कि यहाँ रेसिस्टेन्स छ, ठिक छ नि। अनि यहाँ तिम्रो अल्टरनेटिङ करेन्ट भनेको यसरी इग्नोर गर्छौ नि। मान यो सर्किटमा तिमी अल्टरनेटिङ करेन्ट तिमी एसी दियो, ठिक छ, करेन्ट आई गयो, रेसिस्टेन्स तिम्रो आर छ, ठिक छ नि। अब हेर करेन्ट आई पठायो तिमी, यो कुन करेन्ट हो, अल्टरनेटिङ करेन्ट तिमी सर्किटमा आई पठायो, रेसिस्टेन्स आर छ, ठिक छ। अब हेर माना कि टाइम टीमा के माना कि टाइम टीमा तिम्रो अब यहाँ रेसिस्टेन्स छ भने केही न केही त हिट प्रोडक्सन गर्दैन, किनभने जुल्स ल अफ हिटिङमा फर्मुला के छ, एच इक्वल टु आई स्क्वायर आरटी। मतलब यदि करेन्ट फ्लो हुँदैछ भने त्यो रेसिस्टेन्सको काम के हो, करेन्टलाई अपोज गर्ने, करेन्टको फ्लोलाई अपोज गर्नु काम हो रेसिस्टेन्सको, के हो होइन। अनि करेन्टको फ्लोलाई यो के गर्छ, अपोज गर्छ। अनि यहाँ जब करेन्ट फ्लो हुन्छ यहाँ केही न केही त हिट निस्किन्छ नि। अब माना कि तिमी अल्टरनेटिङ करेन्ट तिमी आई सप्लाई गर्यो, रेसिस्टेन्स आर छ, माना कि टाइम टीमा यो हिट कति प्रोड्युस गर्यो, माना कि हिट तिम्रो एच प्रोड्युस गर्यो, ठिक छ नि। अब तिमी यही सर्किटमा रेसिस्टेन्स त्यही छ, सेम रेसिस्टेन्स छ। अब यो सर्किटमा तिमी अल्टरनेटिङ करेन्ट हटाएर डीसी करेन्ट लगाइदिन्छौ, मतलब ब्याट्री जोडिदिन्छौ, ठिक छ नि। अब मान यसमा पनि तिमी करेन्ट पठाउँछौ नि, ध्यान दिने, त्यो रेसिस्टेन्स सेम छ, ठिक छ। अब टाइम पनि सेम छ, रेसिस्टेन्स पनि के छ, सेम छ, टाइम पनि सेम छ, ठिक छ नि। अब यदि यसले त्यही रेसिस्टेन्स त्यतिकै टाइममा त्यतिकै हिट यदि प्रोडक्सन गरिदियो, एसीले जति हिट प्रोडक्सन गरेको थियो नि, यदि त्यतिकै हिट प्रोड्युस गरिदियो भने, यदि हिट सेम प्रोड्युस गरिदियो भने यहाँबाट फ्लो हुने करेन्ट भनेको यसलाई हामी के भन्छौँ, रुट मिन स्क्वायर भ्यालु अफ अल्टरनेटिङ करेन्ट। बुझ्यो न, मतलब बुझ्यो नि। हेर टाइम, अब ध्यान दिने, अल्टरनेटिङ करेन्ट जब पठायो त टाइम टीमा माने कि हिट प्रोड्युस गरियो एच, ठिक छ नि। जब यो सर्किटमा डीसी कनेक्सन गरिदिन्छु, यदि डीसीले पनि, ठिक छ नि, त्यतिकै हिट प्रोडक्सन गर्छ यहाँ सेम रेसिस्टेन्समा सेम टाइममा भने डीसीबाट जुन करेन्ट पठाएको छ त्यो करेन्ट भनेको तिम्रो अल्टरनेटिङ करेन्टको रुट मिन स्क्वायर भ्यालु अफ करेन्ट भन्छौँ हामी, ठिक छ नि। बुझ्यो न। अब यसको डेफिनेसन ल्याउनुपर्छ नि, लेख सबैजना डेफिनेसनमा के लेख भने ध्यान दिने। अब हेर डीसी करेन्टले हामी स्टेडी करेन्ट पनि भन्छौँ, ठिक छ नि। इट इज स्टेडी करेन्ट, इट इज स्टेडी करेन्ट व्हिच वुड प्रोड्युस द सेम अमाउंट ऑफ हीट in same time and in same resistance ठीक छ नि, as produced by alternating current, ठीक छ नि। म ध्यान दिने, मतलब रुट मिन स्क्वायर भ्यालु भनेको स्टडी करेन्ट हो, डीसीको करेन्ट हो, जसले के गर्छ, सेम अमाउन्ट अफ हिट प्रोडक्सन गर्छ सर्किटमा सेम टाइममा र सेम रेसिस्टेन्स हुन्छ, जुन कि एसीले पनि त्यतिकै हिट प्रोडक्सन गर्छ। बुझ्यो न। एसीमा जब हामी एसी करेन्ट पठायो, रेसिस्टेन्स आर छ, अब त्यो टाइम टीमा जति हिट प्रोडक्सन गर्यो नि, यदि डीसी सर्किटले पनि त्यतिकै टाइममा त्यही रेसिस्टेन्समा त्यतिकै हिट प्रोडक्सन गरिदियो भने डीसीको करेन्टलाई हामी के भन्छौँ, रुट मिन स्क्वायर भ्यालु अफ अल्टरनेटिङ करेन्ट, ठिक छ नि। अब हेर इट इज डिनोटेड बाई यसलाई कसरी डिनोट गर्छौँ हामी, आई भनेको करेन्ट अनि आरएमएस भनेको रुट मिन स्क्वायर भ्यालु हो, ठिक छ नि। अब हेर यसको डेरिभेसन हामीले गर्नुपर्छ, ठिक छ। इम्पोर्टेन्टै छ यो, कुनै त्यस्तो मतलब इम्पोर्टेन्ट छैन भने नसोच्नु। न्युमेरिकलबाट बढी सोध्छ कि यहाँबाट न्युमेरिकल सोध्छ, कन्सेप्ट सोध्छ, डेफिनेसन सोध्छ, अहिलेसम्म बढी सोध्दै आएको छ।
पुरानो सिलेबसमा डेरिभेसन पनि धेरै थियो, किनभने पुरानो सिलेबस जब थियो तब 4 मार्क्सको डेरिभेसन सोध्थ्यो एउटै, डेरिभेसनबाटै सबै पास हुन्थ्यो। तर अहिले डेरिभेसन अलिक कम गरिदिएको छ र न्युमेरिकल र कन्सेप्चुअल क्वेसनमा फोकस गरेको छ अनि एमसीक्यूमा हो नि। त डेरिभेसन पनि ध्यान दियो। अब ध्यान दे, हेर हामीलाई के थाहा छ कि डेरिभेसनमा एकदम सिम्पल भाषामा म गराउँछु, सिम्पल ल्याङ्ग्वेजमा, ठिक छ। 2-3 स्टेप बुझेपछि क्यालकुलेसन मात्रै छ क्यालकुलसको, ठिक छ नि। अब ध्यान दिने, हामीलाई के थाहा छ कि द instantaneous alternating current is given by कति हुन्छ भन त, I equal to I नट साइन ओमेगा टी हुन्छ, हुँदैन? यो त पढाएको छु नि मैले। अल्टरनेटिङ करेन्टको जुन फर्स्ट क्लास थियो हाम्रो अस्ति भनेको थियो नि, इन्स्टान्टेनियस भ्याल्यु अफ अल्टरनेटिङ करेन्ट भनेको I इक्वल टू I नट साइन ओमेगा टी, ठिक छ। अब हेर, वेयर I नट भनेको के हो, म्याक्सिमम अथवा पिक भ्याल्यु अफ एसी, म्याक्सिमम अथवा पिक भ्याल्यु अफ एसी, अल्टरनेटिङ करेन्टको म्याक्सिमम भ्याल्युलाई हामी I नट भन्छौँ, ठिक छ। अब ध्यान दियो, हेर, फर स्मल टाइम डिटी। अब एकछिन ध्यान दियो, ठिक छ। हेर एकछिन ध्यान दियो, हेर हामी सबैलाई थाहा छ, हामी क्लास 11मा पनि पढेको छु, जुल्स ल अफ हिटिङ त्यहाँ पनि थियो। त हामीलाई के थाहा छ भने यदि कुनै पनि सर्किटमा करेन्ट फ्लो हुँदैछ, सर्किटमा रेसिस्टेन्स पनि छ, जब करेन्ट फ्लो गर्छौ त केही न केही टाइमको लागि गर्दैनौ, त माने टाइम पनि छ भने त्यो सर्किटमा हिट पनि प्रोडक्सन हुन्छ, किनभने करेन्ट फ्लो हुँदैछ। रेसिस्टेन्स भनेको करेन्टलाई अपोज गर्नु हो, करेन्ट जाँदैछ त्यो धकल्दैछ, फ्रिक्सन पनि लगभग दिमाग लगाऊ अलिकति, करेन्ट जाँदैछ, रेसिस्टेन्सलाई रोक्न जान्छ, तिमी रुकिहाल, यो भन्छ म जान्छु, यो भन्छ रुकिहाल, हिट त प्रोडक्सन हुन्छ, हुँदैन? त्यो हिट पनि प्रोडक्सन हुन्छ। अब H इक्वल टू I² RT, ठिक छ नि। अब ध्यान दियो, यदि टाइम स्मल छ, dt टाइम छ, स्मल टाइम छ भने स्मल एमाउन्ट अफ हिट प्रोडक्सन हुन्छ, हुँदैन भन त? स्मल एमाउन्ट अफ हिट इज, अब स्मल एमाउन्ट अफ हिट कति हुन्छ? ध्यान दियो एकैछिन, कहाँ छ मेटाउने छ कसै, हेर त यसमा राखेको थियो, ध्यान दियो, हेर डेफिनेसन त भएको छ नि, केही छैन। अब स्मल टाइम डिटीमा स्मल एमाउन्ट अफ हिट कति हुन्छ? DH भनेको स्मल एमाउन्ट अफ हिट, अनि I² R टाइम त स्मल छ, dt छ कि छैन? अब यसलाई मानिहाल, तिमी इक्वेसन के मानिहाल? 2 मानिहाल। अब ध्यान दियो, जब सानो टाइम डिटीमा जब सानो हिटको प्रोडक्सन भयो, ठिक छ, भयो नि, त पुरै टाइम टीमा, टोटल टाइम टीमा कति हिटको प्रोडक्सन हुन्छ त त्यो निकाल्नु पर्दैन? पर्छ नि। त टोटल टाइममा जब निकाल्छौ त कसरी निकाल्छौ? यसलाई इन्टिग्रेसन गरिदिनु। अब यो भन्दा यहाँसम्म केही थियो, अब यहाँदेखि बुझेन मतलब म्याथ आएन, किनभने यहाँदेखि अब इन्टिग्रेसन गर्नुपर्छ। इन्टिग्रेसन भनेको टोटल के भइहाल्यो, त्यो म्याथमा गइहाल्यो, हो गएन? अब ध्यान दियो, अब के लेख्छ भने फर टोटल हिट, ध्यान दिने, फर टोटल हिट इन्टिग्रेटिङ इक्वेसन 2, इक्वेसन 2 लाई के गर्छौँ हामी? इन्टिग्रेटिङ गर्छौँ, ठिक छ नि। अब हेर्नु, DH को पनि इन्टिग्रेसन गर्छौँ, अनि त I² RT को गर्छौँ, कहाँदेखि कहाँसम्म? इनिसियल टाइम 0 देखि फाइनल टाइम T सम्म गर्छौ, गर्दैनौ? बुझ्यो नि? यो बुझ्यो नि सुस्मिता? यो R भनेको रेसिस्टेन्स हो, सर्किटको रेसिस्टेन्स, टाइम भनेको T, अनि I² भनेको जुन जुल्स ल अफ हिटिङमै छ हाम्रो, कि हिट कति प्रोडक्सन भयो भने I करेन्टको स्क्वायर अनि R अनि T, त त्यही यहाँ DH को इन्टिग्रेसन इक्वल टू 0 देखि टाइम T सम्म हामी इन्टिग्रेसन गर्छौँ, अनि त I² RT भनेको यता DT, हैन? ल यहाँसम्म ठिक छ नि। अब ध्यान दियो, यो तलको लेखिसकेको छ नि, यो तलको। अब ध्यान दिने, अब हेरौँ, अब इन्टिग्रेसन गरेर तिमीहरूलाई आउँछ होला, हैन? म्याथ त सबैको एकदम स्ट्रङ छ, क्यालकुलस, हैन? आइहाल्छ, सबजना पुरै हिरो नै छौ, हो नि रे? हाँ, ध्यान दिने,
त डिएच को एच भइहाल्यो। अब हेर करेन्ट कन्स्ट्यान्ट हुन्छ अब ध्यान दिने 0 देखि टी अनि करेन्टको भ्यालु जुन यो करेन्ट हो आई अनि हाम्रो कति थियो आई इक्वल टु आई नट साइन ओमेगा टी थियो कि थिएन रे। अनि आई स्क्वायर भनेको के हुन्छ आई नट साइन ओमेगा टी को स्क्वायर अनि आर अनि डिटी हुन्छ हुँदैन राजेश बुझेछौ नि टेन्सन नलिने बुझ्यो नि 0 देखि टी भयो अनि त आई नट को स्क्वायर हुन्छ अनि साइन स्क्वायर ओमेगा टी हुन्छ अनि आर हुन्छ त डिटी हुन्छ हुँदैन केही छैन। अब खाली क्यालकुलस छ एच इक्वल टु आई नट भनेको त करेन्ट हो म्याक्सिमम भ्याल्यु अफ अल्टरनेटिङ करेन्ट हो त कन्स्ट्यान्ट हुन्छ आई नट को स्क्वायर निकाल्दिन बाहिर। रेसिस्टेन्स पनि त कन्स्ट्यान्ट हुन्छ नि अब कतिको रेसिस्टेन्स तिमी लगाएको छौ त तिम्रोमा डिपेन्ड गर्छ नि हैन। अब ध्यान दिए यहाँबाट भइहाल्यो आर ठिक छ अनि 0 देखि टी सम्म साइन स्क्वायर ओमेगा टी डिटी ठिक छ। अब ध्यान दियो फिगर सिगरको काम छैन। अब ध्यान दिने कन्सेप्टको लागि मात्रै मैले फिगर बनाएको थिएँ। अब हेर यति भयो भने और हाम्रो एच इक्वल टु कति हुन्छ आई नट को स्क्वायर आर अनि यता तिम्रो ध्यान दिन अब एकैछिन यता बुझ त हेर साइन स्क्वायर ओमेगा टी छ नि म यसलाई यता 2 लेख्छु भने यता पनि 2 साइन स्क्वायर ओमेगा टी गर्न सक्छु सक्दिनँ 2 ब्यालेन्स। अब किन गरेँ अब थाहा लाग्छ ध्यान दिने एच इक्वल टु आई नट को स्क्वायर आर बाई 2। अब ध्यान दियो हामीलाई थाहा छ के थाहा छ भने ध्यान दिने हैन क्लास नर्सरी एलकेजीमा के पढ्छ भने 2 साइन स्क्वायर थीटा भनेको 1 माइनस कस 2 थीटा पढ्छौ नि नर्सरी एलकेजी हैन त्योभन्दा अलिकति 1 2 मा पढेको होला तिमीहरू पढेको थिएन 1 2 मा थियो यो किनभने कोर्स कम्प्लिट भएको थिएन तिमीहरूको ठिक छ। यो फर्मुला पढेको छ कि छैन भन्छ रे ऋतिक पढेको छ नि यो त 2 साइन स्क्वायर ओमेगा टी जुन छ यदि यसलाई म थीटा मान्छु भने 1 माइनस कस 2 थीटा थीटा भनेको ओमेगा टी हो कि होइन रे। यो डिटी छँदैछ लिमिट कहाँदेखि 0 देखि टी सम्म ठिक छ नि यहाँसम्म बुझ्यो नि। अब पहिला यहाँसम्म गर अनि यहाँदेखि म सोल्युसन गर्छु ठिक छ। एच इक्वल टु के भइहाल्यो आई नट को स्क्वायर आर बाई 2 ठिक छ नि। अब ध्यान दिने राम्ररी हेर यता म सेपरेट गर्न खोज्दैछु ध्यान दिने यता तिम्रो 1 मात्रै छ नि 1 इन्टु डिटी भनेको डिटी 0 देखि टी सम्म माइनस गरिदियो म कस 2 ओमेगा टी छ नि अनि यता तिम्रो 0 देखि टी सम्म डिटी हुन्छ हुँदैन रे हुन्छ नि। अब यसको के गर्नुपर्छ हामीलाई इन्टिग्रेसन गर्नुपर्छ ठिक छ। अब ध्यान दियो सिम्पल छ अब यो कुनै त्यति हार्ड छैन ध्यान दिने एच इक्वल टु आई नट को स्क्वायर आर बाई 2 भइहाल्यो डिटी को टी हुन्छ नि 0 देखि टी सम्म माइनस। अब ध्यान दिने कस के भयो भाइ एकैछिन ध्यान डिटी को टी भयो नि अब लिमिट लगाउँछ 0 देखि टी सम्म ठिक छ। अब ध्यान दिने कस 2 ओमेगा टी छ कस को डेरिभेटिभ हो साइन को त कस को एन्टी डेरिभेटिभ के हुन्छ माइनस साइन हुन्छ। साइन को डेरिभेटिभ जुन हुन्छ तिम्रो साइन एक्स को त कति हुन्छ कस एक्स हुन्छ नि हुन्छ हुँदैन त कस को एन्टी डेरिभेटिभ साइन मात्रै हुन्छ नि त हुन्छ हुँदैन त ध्यान दिने माइनस हुँदैन त कति भयो यसको रे बक्नेराहरू कस को न हुन्छ रे कस को न माइनस साइन एक्स हुन्छ यता त म साइन को डेरिभेटिभ कस हुन्छ यता कस मात्रै छ भने यसको एन्टी डेरिभेटिभ साइन हुन्छ हुँदैन हुन्छ नि त कस 2 ओमेगा टी छ भने साइन 2 ओमेगा टी हुन्छ हुँदैन रे। तलमा यो 2 ओमेगा टी को डेरिभेसन के डेरिभेटिभ के हुन्छ तलमा 2 ओमेगा हुन्छ हुँदैन 0 देखि टी सम्म पढे लेखेको सब खाइदियो केटाहरू एउटा इन्टिग्रेसन बिर्सिहाल्छौ तिमीहरू कसरी इक्जाममा लेख्छौ रे यहाँ चाहिँ इक्वल टु कति भयो आई नट को स्क्वायर आर बाई 2। अब हेर यहाँ लिमिट लगाउँछौ एकचोटि टी लेख्छौ एकचोटि 0 लेख्छौ लेख्दैनौ टी हुन्छ हुँदैन हुन्छ नि माइनस। अब ध्यान दिने ठिक छ 1 बाई 2 ओमेगा बाहिर निकालिहाल ठिक छ नि। अब कति बच्यो त साइन 2 ओमेगा टी बच्यो 0 देखि टी सम्म बचेन रे बुझेछौ बुझ्यो नि हो त भन्ने बुझे बोल्नु पनि पर्छ नि त
टी भयो माइनस। अब ध्यान दिनु 1/2 ओमेगा। अब ध्यान दियो अब एकचोटि टी राख्छौ त साइन 2 ओमेगा टी को ठाउँमा क्यापिटल टी भयो माइनस साइन 2 ओमेगा। अब 0 राख्छौ नि टी को ठाउँमा 0। बुझेछौ नि सजिलो त भइहाल्यो। एच इक्वल टू कति भयो हाम्रो हेर मेन कुरा इक्वेसन छ। इक्वेसन पछि खाली इन्टिग्रेसन छ नि अरू छ केही छैन। आई नट को स्क्वायर आर बाई टी भयो यता टी हुन्छ नि माइनस 1/2 ओमेगा भइहाल्यो। अनि के भयो भाइ ए 2 सरी 2 हुन्छ। अनि यहाँ टी छँदैछ माइनस 1/2 ओमेगा। अब हेर साइन 2 ओमेगा भनेको कति हुन्छ 2π/t हुन्छ। अनि यहाँ टी छँदैछ नि छ कि छैन। अब ध्यान दिने अनि यो माइनसको माइनस यो साइन 2 ओमेगा इन्टु 0 भनेको साइन 0 हुन्छ हुँदैन रे हुन्छ नि साइन 0। अब ध्यान दिने अब त भइहाल्यो तिमीहरूलाई होइन तर पनि गरिदिन्छु ल ध्यान दियो सिम्पल छ कुनै हार्ड छैन त्यस्तो। ध्यान दिने हेर एच इक्वल टू हाम्रो आई नट को स्क्वायर r/2 ध्यान दिने टी माइनस 1/2 ओमेगा। यता यो टी कट्छ नि त्यो साइन 4π हुन्छ अब माइनस साइन 0 भयो भयो रे। एच इक्वल टू कति भइहाल्यो आई नट को स्क्वायर r/2 भयो नि टी माइनस 1/2 ओमेगा साइन 4π को भ्यालु कति हुन्छ याद छैन तिमीहरूलाई छ याद छैन त हुन्छ पनि किन क्यालकुलेटर त युज गर्छौ। साइन 4π कति हुन्छ 0 हुँदैन रे हेर न 0 हुन्छ हुँदैन हेर त आइता कति साइन 0 कति हुन्छ ल त कति भयो एच इक्वल टू आई नट को स्क्वायर r/2 अनि यता कति बच्यो तिम्रो टी मात्रै बच्यो किनभने यो पुरै तिम्रो 1/2 ओमेगा इन्टु 0 भनेको 0 टी मात्रै बच्यो नि। एच इक्वल टू कति हिट निस्क्यो हाम्रो आई नट को स्क्वायर r/t/2 निस्क्यो। यो के निस्क्यो हिट निस्क्यो। अब डेरिभेसन त कम्प्लिट भएको छैन हामीलाई के निकाल्नुपर्छ रुट मिन स्क्वायर भ्याल्यु ठिक छ नि। अब ध्यान दियो हेर केही कुरा ध्यान दिनुपर्छ। ध्यान दिने अब हेर नाउ ध्यान दिने इफ IRMS भनेको इज द रुट मिन स्क्वायर भ्याल्यु रुट मिन स्क्वायर भ्याल्यु अफ एसी। अब ध्यान दे भाइ यदि तिम्रो IRMS भनेको यदि तिम्रो एसी को रुट यो त तिमी हिट निकाल्यो नि करेन्ट त निकालेको छैन नि हिट निकाल्यो नि। यदि तिम्रो IRMS भनेको एसी को रुट मिन स्क्वायर भ्याल्यु हो भने हामीलाई यो पनि हुन्छ त हिट इक्वल टू कति भइहाल्छ एच इक्वल टू आई स्क्वायर RT हुन्छ हुँदैन मतलब एच इक्वल टू IRMS को स्क्वायर अनि आर अनि टी हुन्छ हुँदैन। रुट मिन स्क्वायर भ्याल्युको टर्म्समा हिट यति हुन्छ नि। अब ध्यान दियो और हेर यहाँबाट हेर एकदम सिम्पल डेरिभेसन गर्दैछु म बुकमा के हुन्छ यहाँ इक्वेसन हुन्छ यहाँ इक्वेसन हुन्छ दुईटैलाई इक्वल गर्छ तर म त्यति किन दिमाग लगाउने टाइम छैन भाइ। सीधा एच इक्वल टू रुट मिन स्क्वायर भ्यालु अफ करेन्टको स्क्वायर RT भयो फ्रम जुल्स ल अफ हिटिङ ठिक छ। अनि यहाँबाट हिट उठाएर यहाँको हिट उठाएर यहाँ राखिदियो ठिक छ नि। आई नट को स्क्वायर RT/2 छ अनि यता IRMS को स्क्वायर RT। अब हेर कुनै कुनै कट छ होला यता कट्छ गर्दैन रे आर अनि यो आर कट छ टी र टी कट छ त और भइहाल्यो ठिक छ नि। अब यो IRMS को स्क्वायर बराबर आई नट को स्क्वायर भागा 2 हुन्छ हुँदैन त देयरफोर। अब ध्यान दिनु यो फर्स्ट लाइन लेखेको छ नि अब कि सबै लेखिसकेको छौ ध्यान दिनु सबै मेटाउदिनु म ध्यान दिएर। अब यहाँबाट देयरफोर हाम्रो जुन IRMS जुन आयो रुट मिन स्क्वायर भ्यालु अफ करेन्ट यहाँबाट स्क्वायर हटाउँछु यहाँ रुट आउँछ हुँदैन आउँछ नि त आई नट को स्क्वायर भागा 2 मतलब हाम्रो रुट मिन स्क्वायर भ्यालु अफ करेन्ट कति आउँछ आई नट को स्क्वायर चाहिँ भने रुट हटिहाल्छ तलमा आउँछ रुट 2 आउँछ हुँदैन बुझेन। अब ध्यान दियो इक्वल टू अब 1 यो भनेको 1/√2 इन्टु आई नट हो 1/√2 गर्दा कति आउँछ 0.707 आउँछ कति आउँछ हेर त क्यालकुलेटरै निकालेको छैन अहिलेसम्म 0.707 त्यही छ नि 0.707 आउँछ टाइम्स आई नट आयो काइन त्यो तलको भएको छ सुस्मिता भएको छ नि। अब ध्यान दिऊ त यहाँबाट तिमीले के बुझ्यौ कि रुट मिन स्क्वायर भ्यालु अफ जुन करेन्ट हुन्छ त्यो तिम्रो
0.707 टाइम्स मैक्सिमम भ्याल्यु अफ करेन्ट हुन्छ हुँदैन। मतलब हाम्रो देयरफोर IRMS कति आयो 0.707 टाइम्स I नट आयो। यति आउँछ नि 0.707 रे होइन यति सक्छ न। चल दिइहाल्छ। मतलब के भयो कि इट मिन्स द्याट द रूट मीन स्क्वायर भ्याल्यू अफ AC इज 0.707 टाइम्स अफ मैक्सिमम भ्याल्यू अफ अल्टरनेटिङ करेन्ट। ठीक छ नि। पर्सेन्टेजमा कति आउँछ यो थाहा छ 70.7% आउँछ होला। आउँदैन पर्सेन्टेजमा यति टाइम्स भयो। ठीक छ। अब हेर सिमिलरली रूट मीन स्क्वायर भ्याल्यू अफ भोल्टेज पनि कति हुन्छ 0.707 टाइम्स मैक्सिमम भोल्टेज हुन्छ हुँदैन हुन्छ नि। जति करेन्ट तिम्रो रूट मीन स्क्वायर भ्याल्यू 0.70 टाइम्स मैक्सिमम भ्याल्यू अफ करेन्ट आयो त्यस्तै तिम्रो रूट मीन स्क्वायर भ्याल्यू अफ अल्टरनेटिङ करेन्ट पनि कति आउँछ 0.707 टाइम्स मैक्सिमम भ्याल्यू अफ भोल्टेज आउँछ हुँदैन। यहाँ हाम्रो डेरिभेसन हुन्छ कम्प्लिट। यहाँ हेर ध्यान दिने। अब हामी कुरा गर्छौँ सम इम्पोर्टेन्ट कन्सेप्टको। ठीक छ नि। त्यसलाई हामी सर्किट इलिमेन्ट पनि भन्छौँ। सर्किट इलिमेन्टको नाम दिन सक्छौँ यसलाई होइन। अब ध्यान देऊ यहाँ कुरा के हुन्छ भनेर। ठीक छ नि। अब हेर एकदम सुरुदेखि भन्छु। अब हाम्रो न्युमेरिकल पोर्सन स्टार्ट भइसकेको छ। ठीक छ। यहाँदेखि न्युमेरिकल मात्रै छ। इम्पिडेन्सहरू पनि तिम्रो यहीँबाट आउँछ। रिएक्टेन्सहरूको जन्म पनि यहीँबाट हुन्छ हाम्रो। ठीक छ नि। क्यापेसिटिभ रिएक्टेन्स इन्डक्टिभ रिएक्टेन्स जति सुनेको छ नि त्यो सबैको डेट अफ बर्थ अब यहीँबाट सुरु हुन्छ सबै। मैले त यहाँबाट एकदमै सुरु हुन्छ। क्वालिटी फ्याक्टरको नाम सुनेछौ नि त्योहरू पनि तब बुझ्छौ जब तिमी यो बुझ्छौ। ठीक छ नि। अल्टरनेटिभ करेन्ट थ्रु रेसिस्टर, AC थ्रु इन्डक्टर, AC थ्रु LR सर्किट त्यो सबै कहाँ छ यहीँबाट। त्यसैले यहाँदेखि यदि बुझेनौ भने अब ठ्यारो हुन्छ तिमीहरूलाई होइन। कपी नपल्टाउ यता ध्यान देऊ। ठिक छ नि। अब हेर पहिला अलिकति बुझ। हामीले अहिलेसम्म जुन DC सर्किट पढ्दै थियो नि जुन हामीले DC सर्किट पढेको छौँ रेसिस्टेन्स हुन्छ मान होइन। अनि DC को ब्याट्री जोडेको हुन्छ नि करेन्ट आई फ्लो हुन्छ। ठीक छ। अब ध्यान दिने DC सर्किटमा त हामी रेसिस्टर जोडेर मात्रै पढेको छौँ। DC सर्किटमा तिम्रो यहाँ रेसिस्टर मात्रै हुन्छ। इन्डक्टर क्यापेसिटरहरू कुनै प्रकारको जोडिँदैन। यदि हामी पढेको छौँ नि रेसिस्टर पढेको छैनौँ। अब त्यो क्यापेसिटर च्याप्टरमा छ ध्यान दिने। त्यो रेसिस्टरको काम के हो यो सर्किटबाट जब करेन्ट फ्लो हुन्छ त त्यो करेन्टको फ्लो अफ करेन्टलाई अपोज गर्दिन हिन्डरेन्स अफर गर्छ। हिन्डरेन्स भनेको बुझ्छौ। हिन्डरेन्स अफर भनेको बुझ्छौ। मतलब करेन्टलाई तकलिफ दिनु करेन्टको बाटोलाई रोक्नु भनेको हिन्डरेन्स भन्छ। बुझेनौ। रेसिस्टरको काम के हो त्यो के गरिदिन्छ करेन्टको फ्लोलाई अपोज गरिदिन्छ। रेसिस्टरको यही प्रोपर्टीलाई हामी के भन्छौँ रेसिस्टेन्स भन्छौँ। यदि 100% रोक्थ्यो भने करेन्ट फ्लो गरेर काम के भयो यता जाँदैन नि। अब त्यो रेसिस्टरको क्यापेसिटी अनुसार हुन्छ। त्यो जब हामी फिजिक्सको ल्याबमा प्र्याक्टिकल गर्दै थियो भने मिटर ब्रिजहरूको टाइममा त्यो रेसिस्टेन्स बक्स थियो नि त्यहाँबाट निकालेर दिन्थ्यो नि। त्यो सबैको अब तिम्रो डिपेन्ड गर्छ नि कि तिमी कति ओहमको रेसिस्टेन्स लगाउँछौ। त्यो तिमीलाई कुन काम छ के गर्न चाहन्छौ एक्सपेरिमेन्टमा त्यो अनुसार काम गर्छौ नि त। अहिले यति के बुझ हामीसँग त रेसिस्टेन्स बक्स छैन। हामी कुनै पनि सर्किट लिएको छौँ त्यो DC सर्किटमा हामी के पढेको छौँ कि रेसिस्टर लागेको हुन्छ। रेसिस्टरको काम के हो करेन्टको फ्लोलाई अपोज गरिदिनु। रेसिस्टरको त्यही प्रोपर्टीलाई करेन्टको फ्लोलाई अपोज गर्ने जुन प्रोपर्टी हुन्छ त्यही प्रोपर्टीलाई हामी के भन्छौँ रेसिस्टेन्स भन्छौँ। ठिक छ नि। अब ध्यान दिनु। त्यस्तै हाम्रो अल्टरनेटिङ करेन्टमा नि ध्यान दिने। अल्टरनेटिङ करेन्ट जब हामी सप्लाई गर्छौँ नि कुनै सर्किटमा बुझ्यो नि रेसिस्टर पनि हुनसक्छ इन्डक्टर पनि हुनसक्छ बुझ्यो नि। अनि क्यापेसिटर पनि हुनसक्छ। मतलब रेसिस्टर पनि हुनसक्छ इन्डक्टर पनि हुनसक्छ क्यापेसिटर पनि हाम्रो हुनसक्छ। ठिक छ नि। मतलब अल्टरनेटिङ करेन्टको लागि रेसिस्टर ध्यान दिने रेसिस्टर बुझेको कि छैन रे। रेसिस्टर इन्डक्टर एन्ड क्यापेसिटर तीनवटै हुनसक्छ नि। कुनै दुईवटा पनि हुनसक्छ
कुनै एउटा अल्टरनेटिङ करेन्ट थ्रु रेसिस्टर मात्रै हुनसक्छ। ध्यान दिने, यहाँ हाम्रो रेसिस्टर मात्रै हुनसक्छ, सक्दैन? अल्टरनेटिङ करेन्ट फलो गरिदिने रेसिस्टर मात्रै पनि हुनसक्छ, हुन्छ नि? तिम्रो इन्डक्टर मात्रै पनि हुनसक्छ, सक्दैन? हुन्छ नि? अब त्यस्तै तिम्रो क्यापासिटर मात्रै पनि हुनसक्छ, अल्टरनेटिङ करेन्टमा जोड्न सक्छु, ठिक छ नि? त्यस्तै तिम्रो अल्टरनेटिङ करेन्टमा रेसिस्टर हुनसक्छ र इन्डक्टर पनि हुनसक्छ, दुईवटा हुनसक्छ कुनै, ठिक छ? त्यस्तै तिम्रो अल्टरनेटिङ करेन्टमा माना कि तिम्रो रेसिस्टर भयो, यता तिम्रो इन्डक्टर क्यापासिटर भइहाल्यो, ठिक छ नि? हुनसक्छ। मतलब अल्टरनेटिङ करेन्टमा यो तीनटा पनि हुनसक्छ र कुनै दुईवटा पनि हुनसक्छ र कुनै एउटा पनि हुनसक्छ, ठिक छ नि? त यो रेसिस्टर हो, के हो? रेसिस्टर। यो हुन्छ इन्डक्टर, त्यसलाई हामी यल भन्छौँ, ठिक छ नि? क्यापासिटरलाई सी भन्छौँ। त यो तीनटाको काम पनि के हो? करेन्टको फ्लोलाई अपोज गर्नु हो, बुझ्यो नि? सबै काम त्यही हुन्छ, करेन्टको फ्लोलाई अपोज गर्नु हो, ठिक छ? अहिले पुरै क्लास हुन्छ नि भाइ, सबै सम्झिहाल्छु, ठिक छ नि? किन सबै कुरामा पढाउँछु, जे समस्या हुन्छ नि मलाई भन्नु, म त्यति पढाइदिन्छु, ठिक छ? ध्यान दिनु। अहिले बुझ्यो, यो तीनटा काम के हो? करेन्टको फ्लोलाई, करेन्टको मोसनलाई अपोज गर्नु। त अल्टरनेटिङ करेन्टको लागि यो जुन हाम्रो सर्किट एलिमेन्ट हुन्छ त्यो के भइहाल्यो? रेसिस्टर, इन्डक्टर एन्ड क्यापासिटर, हुन्छ हुँदैन? त्यही बुझ्न हामी कि रेसिस्टर, इन्डक्टर एन्ड क्यापासिटर, क्यापासिटर आर द सर्किट एलिमेन्ट फर अल्टरनेटिङ करेन्ट, बुझ्यो नि? त अल्टरनेटिङ करेन्टको अल्टरनेटिङ सर्किटको लागि रेसिस्टर, इन्डक्टर, क्यापासिटर तीनटा पनि हुनसक्छ, बुझ्यो नि? अब ध्यान दियो, यहाँसम्म बुझ्यो नि? अब हेर, सबै कुरा भन्छु म, जति हामीले पढेछौँ नि क्यापासिटिभ रियाक्टेन्स, इन्डक्टिभ रियाक्टेन्स, त्यो सबै आजै पढाउँछु, किनभने यो सुरु गरिदिएँ। त्यहाँसम्म पढाएन भने भोलि फेरि यहीँ सुरु गर्नुपर्छ, ठिक छ नि? टेन्सन लिनु पर्दैन, यो कन्सेप्ट बुझ्यो नि? अब ध्यान दियो, अब पढ्न बारे कति राम्रो लाग्छ हामीलाई, ठिक छ? हेर, अन्त अलिकति हामी थ्योरी लेख्छौँ ताकि पढ्ने बेलामा हाम्रो रिभिजन भइहालोस्, ठिक छ नि? अब लेख्ने, हेर, फर अल्टरनेटिङ करेन्ट, for alternating current the circuit elements may be resistor हुन सक्छ, रेसिस्टर भयो, इन्डक्टर, क्यापासिटर और all of them अल्टरनेटिङ करेन्टको लागि रेसिस्टर, इन्डक्टर, क्यापासिटर पनि हुनसक्छ, अथवा यो सबै पनि हुनसक्छ, कुनै दुईवटा पनि हुनसक्छ, होइन? व्हाइल डिसी सर्किटलाई के हुन्छ? व्हाइल डिसी सर्किट एलिमेन्ट कुन हो? रेसिस्टर हो कि होइन? अब ध्यान दिने, अब रेसिस्टेन्स भनेको हामी के बुझेको छ भन त? रेसिस्टेन्स भनेको के हो? रेसिस्टरले करेन्टको फ्लोलाई अपोज गर्छ, रेसिस्टरको त्यही प्रोपर्टीलाई हामी के भन्छौँ? रेसिस्टेन्स भन्छौँ। कतिजना पढेको हुँदैन भने नि यसलाई रेसिस्टेन्सै भनिदिन्छ, यो रेसिस्टेन्स हो कि रेसिस्टर हो? रेसिस्टर हो नि, यसको प्रोपर्टी हो रेसिस्टेन्स, हो कि होइन? त्यो कुराहरू पनि अलिकति ख्याल गरौँ, ठिक छ नि? अब ध्यान दिने, यो भने के हो? हेर, ध्यान दिने, र रेसिस्टेन्स इज द property of resistor by the virtue of which it opposes the flow of current, है ना? and its unit is रेसिस्टेन्स युनिट के हुन्छ भन त? ओहम हुन्छ, हुँदैन? हुन्छ नि? हुन्छ नि भाइ? and it is denoted by के डिनोट गर्छौँ? आरले, ठिक छ नि? अब ध्यान दिने, we have already study, हामी अलरेडी के पढेको छौँ? ओहम्स ल, फ्रम ओहम्स ल, यो पढिसकेको छ नि हामी? अलरेडी स्टडी मतलब
क्लास 11 में हामी पढिसकेको छौँ। अहिले नयाँ कोर्समा त क्लास 9 में हालिदिएको छ यो। अघि त्यो भाइहरूले मैले पढाउँदै थिएँ कि क्लास 9 में ओहम्स ल जुन हामीले पढ्यो नि त्यो रेसिस्टरको कम्बिनेसन पढेछौँ नि, सिरिज कम्बिनेसन, प्यारेलल कम्बिनेसन पढेछौँ कि छैनौँ? अहिले त्यो क्लास 9 में हालिदिएको छ। जुन हामीले टोटल इन्टरनल डिफ्लेक्सन अफ लाइट, डिस्पर्सन, मिरेज, रिफ्र्याक्टिभ इन्डेक्सहरू पढेको छ नि 11 में, 10 में हालिदिएको छ। म त सिलेबस बढाउन खोजेछ कि तर नेपालमा तिमी जति नै सिलेबस बढाइहाल, प्र्याक्टिकल नलेज छैन त्यति धेरै, त मान्छे पढेर म्याक्सिमम चान्स विदेश हो। ठिक छ नि, हो गएन? ओहम्समा के पढेको छ हामी? V = IR पढेको छौँ, छ कि छैनौँ? यहाँबाट हाम्रो R = के हुन्छ? V/I। यो हामी पढेको छौँ कहाँबाट? ओहम्स लबाट। ठिक छ, यो भयो हाम्रो रेसिस्टेन्स। ठिक छ नि, रेसिस्टेन्सको मतलब बुझ्यो नि? बुझेकै थियो, हल्का रिभिजन भयो, तीन भयो, कुनै नयाँ कुरा त छैन यसमा। अब आउँछ क्लास 12 को लागि रिएक्टेन्स भन्ने टपिक, ध्यान दिने। रिएक्टेन्स, अब रेसिस्टेन्स त सुन्दा सुन्दा बोर भइहाल्यो, अब नयाँ टर्म सुन्दा तिमीहरू रिएक्टेन्स। ठिक छ, अब ध्यान दिने। अब त्यो रिएक्टेन्स भनेको के हो? हेर, जस्तै रेसिस्टरले करेन्टको फ्लोलाई सर्किटमा अपोज गर्छ, करेन्टको मोसनलाई अपोज गर्छ, त्यो रेसिस्टरको त्यो प्रोपर्टीलाई हामी रेसिस्टेन्स भन्छौँ। ठिक छ, त्यस्तै सर्किटमा इन्डक्टर र क्यापेसिटरले पनि करेन्टको फ्लोलाई अपोज गर्छ, हिन्डरेन्स अफर गर्छ गर्दैन? हिन्डरेन्स भनेको मोसनलाई अपोज गर्नु, हिन्डरेन्स अफर गर्छ भने त्यसको त्यो प्रोपर्टीलाई, क्यापेसिटर इन्डक्टरको त्यो प्रोपर्टीलाई हामी के भन्छौँ? रिएक्टेन्स अफ द सर्किट भन्छौँ। ठिक छ नि, बुझेन राजेश? रेसिस्टरले करेन्टको मोसनलाई अपोज गर्यो भने रेसिस्टरको त्यो प्रोपर्टीलाई हामी रेसिस्टेन्स भन्छौँ। त्यस्तै अल्टरनेटिङ करेन्टको सर्किटमा इन्डक्टर र क्यापेसिटरले करेन्टको मोसनलाई जुन अपोज गर्छ, हिन्डरेन्स अफर गर्छ, त्यो प्रोपर्टीलाई हामी के भन्छौँ? रिएक्टेन्स अफ द सर्किट भन्छौँ। ठिक छ, बुझेन? मतलब के भयो? ध्यान दिने। द हिन्डरेन्स, ध्यान दिने, द हिन्डरेन्स भनेको तिम्रो के भयो? हिन्डरेन्स भनेको त्यही मोसनलाई अपोज गर्नु, करेन्टको मोसनलाई अपोज गर्नु, हिन्डरेन्स अफर। हिन्डरेन्स अफर भनेको के भयो भने बाटोमा दिक्कत पुर्याउनु, हाम्रो भाषामा बाटोमा दिक्कत पुर्याउनु। करेन्ट त जाँदैछ सर्किटबाट, तर त्यो करेन्टको मोसनलाई अपोज गर्न खोज्दैछ। ठिक छ नि, द हिन्डरेन्स अफर बाई द आइदर इंडक्टर और कैपेसिटर, और बोथ। ठीक छ नि, बोथ इन द सर्किट इजिकल्ड हामी रिएक्टेन्स भन्छौँ, बुझ्यो नि? अब ध्यान दिने, रिएक्टेन्सको युनिट पनि के हुन्छ? इट्स एसआई युनिट इज, यसको पनि एसआई युनिट ओहम हुन्छ। के हुन्छ? ओहम हुन्छ। ठिक छ नि, यसरी हामी लेख्छौँ। ठिक छ नि, अनि हेर, इट इज डिनोटेड बाई के डिनोट गर्छौँ हामी? केले गर्छौँ? एक्सले। केले गर्छौँ? एक्सले गर्छौँ। ठिक छ नि, अब ध्यान दिने, रिएक्टेन्स बुझ्यो नि? रिएक्टेन्स बुझ्यो? अब ध्यान दिने, अब हामी बुझ्छौँ क्यापेसिटिभ रिएक्टेन्स र इन्डक्टिभ रिएक्टेन्स। अब ध्यान दिने, हेर, यो टर्महरू एकदम इम्पोर्टेन्ट हुन्छ, नोटमाहरू यो हुँदैन कि क्यापेसिटिभ रिएक्टेन्स, हैन? अब ध्यान दिने, क्यापेसिटिभ रिएक्टेन्स। अब ध्यान दिने, यदि सर्किटमा क्यापेसिटर लगाएको छ, अल्टरनेटिङ करेन्ट फ्लो हुँदैछ। ठिक छ नि, अब यो क्यापेसिटरले करेन्टको मोसनलाई अपोज गर्छ नि, यदि क्यापेसिटरले हिन्डरेन्स अफर गर्दैछ भने क्यापेसिटरको त्यो प्रोपर्टीलाई हामीहरू के भन्छौँ? क्यापेसिटिभ रिएक्टेन्स। के भन्छौँ? क्यापेसिटिभ रिएक्टेन्स। ठिक छ नि, अब त्यही लेखा ध्यान दिने, हेर, क्यापेसिटेन्स कसलाई भन्छ? त्यही त भयो नि भाइ, यसको क्यापेसिटिभ, यो भनेको हाम्रो क्लास 12 मा स्ट्यान्डर्ड नेम छ कि क्यापेसिटिभ रिएक्टेन्स, त्यसैले हामी यो युज गर्छौँ। ठिक छ नि, ध्यान दिने, द हिन्डरेन्स, अब ध्यान दिने, द हिन्डरेन्स अफर बाई द क्यापेसिटर एलोन इज कल्ड कैपेसिटिव रिएक्टेंस,
के भयो भाइ बुझेन के भयो अब ध्यान दे इट इज डिनोटेड बाई इट इज डिनोटेड बाई क्यापासिटिभ रिएक्टेन्टलाई के डिनोट गर्छु डिनोटेड बाई के डिनोट गर्छौ एक्स सीले ठीक छ नि यहाँसम्म बुझ्यो नि अब हेर नोटमा एउटा लेखिहाल्नु कहिले पनि नबिर्सिनु नोटमा के लेख्छु भने एक्स सी इक्वल टु 1/ओमेगा सी हुन्छ ठीक छ नि ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी के हो एङ्गुलर फ्रिक्वेन्सी सी भनेको क्यापासिटरको चार्ज कति क्यापासिटरको भ्यालु दिएको हुन्छ नि यति म्याक्रो फ्याराड यति फ्याराड हुन्छ हुँदैन क्यापासिटरको भ्यालु हो सी अब ध्यान दिने 1/ओमेगा भनेको 2πf पनि हुन्छ हुँदैन कहाँ बुझेन भन त कहाँ बुझेनौ ओमेगा भनेको 2πf पनि हुन्छ हुँदैन अनि सी भनेको क्यापासिटरको भ्यालु मतलब हामीलाई यो याद राख्नुपर्छ बुझेनौ एक्ससी भनेको 1/ओमेगा सी एक्ससी भनेको के भयो तिम्रो क्यापासिटिभ रिएक्टेन्स मतलब क्यापासिटरले यदि तिम्रो हिन्डरेन्स अफर गर्दैछ सर्किटमा भने त्यसले हामी के भन्छौँ क्यापासिटिभ रिएक्टेन्स ठीक छ अब त्यसले ध्यान दिने अब हाम्रो के भन्छौँ इन्डक्टरवाला भन्छौँ नि त्यसलाई हामी के भन्छौँ इन्डक्टिभ रिएक्टेन्स के भन्छौँ ध्यान दिने हेर इन्डक्टिभ रिएक्टेन्स भन्छौँ ध्यान दिने अब यदि तिम्रो सर्किटमा इन्डक्टर मात्रै लागेको छ इन्डक्टर छ अल्टरनेटिङ करेन्टमा ठीक छ नि करेन्ट आएछ इन्डक्टरको हामी एल लेख्छौँ ठीक छ कुनै पनि इन्डक्टरको त्यसको सेल्फ इन्डक्टेन्स हुन्छ हुँदैन त्यही हो यो एल इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पहिला पढाएको छु नि त कुनै पनि इन्डक्टरमा त्यसको सेल्फ इन्डक्सन हुन्छ हुँदैन त्यो एल भनेको त्यही हो ठीक छ नि अब बुझ्नु ठीक छ अब हेर यदि सर्किटमा तिम्रो इन्डक्टरले तिम्रो करेन्टको मोसनलाई अपोज गर्दैछ पाथलाई अपोज गर्दैछ फ्लोलाई अपोज गर्दैछ भने इन्डक्टरको यो प्रोपर्टीलाई हामी के भन्छौँ इन्डक्टिभ रिएक्टेन्स ठीक छ नि बुझ्दैछौ नि राम्ररी कुनै समस्या छैन नि समस्या भयो भने मलाई सोध्नु ठीक छ नि अब ध्यान दिने मतलब यसको डेफिनेसन के हुन्छ द हिन्डरेन्स अफर बाई द इन्डक्टर एलोन के भयो भाइ कहाँ बुझेन होइन आउँदैन भने सोध्ने होइन त मलाई सोध नि त द हिन्डरेन्स अफर बाई इन्डक्टर एलोन इज कल्ड के भन्छौ इन्डक्टिभ रिएक्टेन्स अब ध्यान दिने यसको पनि युनिट के हुन्छ इट्स युनिट सबैको त्यही हो ठीक छ नि के हुन्छ ओहमै हुन्छ बुझ्यो नि अब ध्यान दिने अनि इट इज डिनोटेड बाई इट इज के हुन्छ मन ठीक छ एक्सएल हुन्छ ठीक छ नि अब एक्सएलले हामी डिनोट गर्छौँ ठीक छ अब तलको त भयो होला होइन अब ध्यान दिनु नोटमा अरू कुरा के लेख्नुपर्छ भने एक्सएल भनेको हामी पढ्दै आएको छौँ ठीक छ नि हामीलाई के थाहा छ हेर नोटबाट इम्पोर्टेन्ट कुराहरू यो लेखिहाल नोट भनेको इम्पोर्टेन्ट कुरा ठीक छ एक्सएल भनेको ओमेगा एल पनि लेख्छु ठीक छ नि ओमेगा भनेको के हो एङ्गुलर फ्रिक्वेन्सी एल भनेको सेल्फ इन्डक्टेन्स इन्डक्टरको भ्यालु हो अनि ओमेगा भनेको 2πf पनि हो अनि एल पनि हो मतलब यो पनि हामी न्युमेरिकलमा युज गर्छौँ ठीक छ यहाँसम्म कुनै तकलिफ छ समस्या छैन नि अब ध्यान दिने यहाँसम्म बुझ्यो नि रे चल अब हेर इम्पिडेन्सको नाम सुनेछौ यो सबै डेफिनेसन मात्रै भन्दैछु अहिले जस्ट सम्झाउँदैछु बुझ्यो नि यो सबै काम लाग्छ यो नसोच्ने केटीको पढेर भइहाल्यो ठीक छ नि यदि छैन इम्पिडेन्स ठीक छ अब हेर क्यापासिटिभ रिएक्टेन्सको मतलब के बुझ्यो क्यापासिटर एक्लैले करेन्टको मोसनलाई अपोज गर्नु रेसिस्टेन्सको मतलब के बुझ्यो कि रेसिस्टरले करेन्टको मोसनलाई अपोज गर्नु इन्डक्टिभ रिएक्टेन्स मतलब के बुझ्यो कि इन्डक्टरले मोसनलाई अपोज गर्नु हो गएन बुझेछौ नि अब यदि तिम्रो एसीको सर्किटमा कुनै दुईटा अथवा तीनवटैले मिलेर करेन्टको मोसनलाई अपोज गर्दैछ भने त्यसलाई हामी इम्पिडेन्स अफ द सर्किट भन्छौँ फर इक्जाम्पल हेर रेसिस्टर पनि हुनसक्छ क्यापेसिटर पनि हुनसक्छ ठीक छ नि अल्टरनेटिभ करेन्ट छ अथवा तिम्रो रेसिस्टर हुनसक्छ इन्डक्टर हुनसक्छ ठीक छ नि अल्टरनेटिभ करेन्ट लागेको छ करेन्ट त थाहै छ सबैलाई करेन्ट फ्लो हुँदैछ अथवा तिम्रो रेसिस्टर ठीक छ इन्डक्टर
क्यापासिटर 3वटै हुनसक्छ, ठिक छ नि। अब ध्यान कुनै 2टा अथवा 3वटै हुनसक्छ अनि यो 2टा अथवा यो 3वटै मिलेर जब करेन्टको मोसनलाई अपोज गर्छ नि सर्किटमा बन्ने त्यो सर्किटको अनि त्यो प्रोपर्टी हामी के भन्छौँ, इम्पिडेन्स अफ द सर्किट। के बुझ्यो, इम्पिडेन्स अफ द सर्किट। जसले डेफिनेसन मात्र देखेर द हिन्डरेन्स offered by any two circuit elements or three circuit element कुनै 2टा अथवा 3टा मिलेर सर्किट एलिमेंट्स हैन इज कल्ड इम्पिडेन्स अफ द सर्किट, ठीक छ नि। एन्ड इट इज डिनोटेड बाई जेड, ठीक छ। तो यहाँसम्म पुरै राम्ररी बुझ्ने। सम इम्पोर्टेन्ट नोट ध्यान त हेर, यहाँ हामी ध्यान दिनु हैन। हेर हामीले जुन पढेको छौँ ध्यान दिने, हामीले के पढेछौँ, एसी थ्रु पढेको छैन, पढ्छौँ। एसी थ्रु रेसिस्टर पढाइदिन्छु, एउटा पढाउँछु। एसी थ्रु इन्डक्टर, ठीक छ नि। एउटा हुन्छ एसी थ्रु, यसको डेरिभेसनहरु बुकमा छ कि हैन, त यसको डेरिभेसन भन्दा पनि नि 2टाको चाहिँ एलआर सर्किट, सीआर सर्किट, त्योहरू धेरै इम्पोर्टेन्ट छ कि। एलसीआरहरु त्योहरू पढाउँछु। यो सिंगल सर्किट त्यति इम्पोर्टेन्ट छैन। त्यसको म ट्रिक भनिदिन्छु, दिमागमा बसिहाल्छ, ठीक छ नि। ट्रिक भनिदिन्छु अनि फिगर भनिदिन्छु, त्यहाँबाट कन्सेप्ट त आइहाल्छ, आउँछ आउँदैन। अब ध्यान दिनु हेर, एसी थ्रु रेसिस्टर भनेको तिम्रो सर्किटमा रेसिस्टर मात्रै जोडेको छ अनि सर्किटमा कुन करेन्ट फ्लो हुँदैछ, अल्टरनेटिङ करेन्ट हुँदैछ, ठीक छ नि। अनि यहाँ सर्किटको जुन भोल्टेज हुन्छ त्यसलाई हामी के भन्छौँ, भी भन्छौँ, भन्दैनौँ। अब त्यहाँ जस्ट यति बुझ्ने, एसी थ्रु रेसिस्टरमा जब फेजर डायग्राम बनाउँछौ नि, फेजर मतलब त्यो करेन्ट र भोल्टेजको डायग्राम, ठीक छ नि। त ग्राफमा बनाउँछौ, त्यसलाई फेजर डायग्रामै भन्छ, बुझ्यौ नि। त ध्यान दिने, एउटा कुरा याद राख्ने, एसी थ्रु रेसिस्टर हुन्छ नि हैन। त करेन्ट रेसिस्टर भयो भने करेन्ट एन्ड भोल्टेज आर इन सेम फेज, दुईटै सेम फेजमा छ। मतलब मैले यो भन्न खोजेँ कि करेन्ट यता छ नि, त्यसको भोल्टेज पनि यही, मतलब यही डाइरेक्सनमा हुन्छ, बुझ्यो न। म करेन्ट र भोल्टेजको सेम डाइरेक्सन हुन्छ, सेम फेजमा हुन्छ। यसलाई म डिनोट गर्छु, ठीक छ नि। अब ध्यान दिने, अर्को कुरा के ध्यान दिने, एउटा फर्मुला छ, उसको ट्रिक छ हाम्रो, CIVIL, सबलाई थाहा होला, थाहा छ छैन, थाहा छ नि, यो छैन, सिभिल, ठीक छ नि। यहाँबाट ध्यान दिने, हेर रेसिस्टरमा थाहा छ, रेसिस्टरमा करेन्ट र भोल्टेज सेम फेजमा लाई गर्छ, फेजर डायग्राम यसको यही हो, ठीक छ नि। अब हेर, एउटा यसरी पढ्ने, एउटा यसरी पढ्ने, ठीक छ नि। त्यो CIV भनेको क्यापासिटरमा करेन्टले भोल्टेजलाई लिड गर्छ, क्यापासिटरमा करेन्टले भोल्टेजलाई लिड गर्छ। ध्यान दिने, म के भन्छु पहिला ध्यान, ठीक छ नि। 10 मिनट टाइम दिएर राम्ररी बुझ्छौ सब, ध्यान दिने। हेर, इन क्यापासिटर एन्ड AC सर्किट, ठीक छ नि। करेन्ट लीड्स भोल्टेज बाई फेज π/2, 90 डिग्री बढी हुन्छ। ध्यान दिनु, मतलब मैले के भन्न खोजेँ भने, जति कि यो तिम्रो हो नि, जति कि यो तिम्रो सर्किट हो नि, मानेको डायग्राम छ नि, यदि तिम्रो करेन्ट यो हो भने भोल्टेज तिम्रो यता हुन्छ, भोल्टेज थ्रु रेसिस्टर सर्किट भनेको भोल्टेज थ्रु सर्किट। ध्यान दिनु, यो हामी कुन कुरा गर्छौँ, इन्डक्टरको होइन, यो एसी थ्रु क्यापासिटर राखिदेऊ, एसी थ्रु। अब ध्यान, मतलब तिम्रो सर्किटमा यता तिम्रो के हुन्छ, क्यापासिटर हुन्छ, ठीक छ नि। यता तिम्रो अल्टरनेटिङ करेन्ट तिम्रो फ्लो हुँदैछ, ठीक छ, बुझ्यौ नि। अनि यता जुन भोल्टेज डेभलप हुन्छ त्यसलाई हामी भोल्टेज थ्रु क्यापासिटर भनेको VC लेख्छौँ, ठीक छ नि। अब यति बुझ कि क्यापासिटरको सर्किटमा नि यो जुन करेन्ट हुन्छ नि, भोल्टेजभन्दा 90 डिग्री बढी हुन्छ, मतलब फेजर डायग्राम यसले
यस क्यापासिटरको सर्किटमा करेन्टले भोल्टेजलाई π/2 ले लिड गर्छ। मतलब करेन्ट जुन हुन्छ त्यो भोल्टेजभन्दा π/2 बढी हुन्छ। बुझेन? मतलब यदि भोल्टेजको डाइरेक्सन यो भयो भने VC त यसको भन्दा 90 डिग्री बढी करेन्टको यो हुनु पर्यो नि, भयो भएन? त मतलब यो के भयो हाम्रो फेजर डायग्राम अफ AC थ्रू क्यापासिटर। बुझेन? अब ध्यान दिने फर्मुला पनि यसरी याद राख्ने जस्तै कि हाम्रो यतातिर हुन्छ नि, हेर हामीले भोल्टेज के पढेछौँ E0 sin ओमेगा टी पढेछौँ नि। यसको क्यापासिटर AC थ्रू क्यापासिटरमा जब करेन्ट निकाल्छौ नि त करेन्ट के भइन्छ तिम्रो डेरिभेसन छ जसले म भन्दैछु I0 sin ओमेगा टी प्लस π/2 हुन्छ। मतलब के भयो तिम्रो कि AC थ्रू क्यापासिटरमा करेन्टले भोल्टेजलाई 90 डिग्री बढीले लिड गर्दैछ। मतलब डायग्राम यसरी हुन्छ हाम्रो, यसरी हुन्छ हुँदैन? अब कन्फर्म भएन? बुझेन भने फेरि भन्नु, म फेरि भन्छु। मतलब यो तिम्रो करेन्टको डाइरेक्सन भयो भने यसको 90 कम के छ भोल्टेज, यो भोल्टेजको डाइरेक्सन भोल्टेज थ्रू रेसिस्टर यदि यो भयो भने भोल्टेजलाई क्यापासिटरमा करेन्टले 90 डिग्रीमा लिड गर्छ। मतलब करेन्ट यसको 90 डिग्री बढी हुन्छ। त करेन्टको यो हुनु पर्यो नि डायग्राममा। AC थ्रू रेसिस्टरमा तिम्रो करेन्ट र भोल्टेज सेम फेजमा लागेको गर्छ। AC थ्रू रेसिस्टरमा तिम्रो करेन्टको फर्मुला के हुन्छ I0 sin ओमेगा टी हुन्छ हुँदैन? अनि भोल्टेजको पनि यसको त्यही हुन्छ E0 sin ओमेगा टी। ठीक छ नि, sin ओमेगा टी मतलब करेन्ट एन्ड भोल्टेज आर इन द सेम फेज में जिसको डायग्राम यसरी बनाउँदा पनि भइहाल्यो। ठीक छ नि, करेन्ट र भोल्टेज सेम फेजमा हुन्छ। तर AC थ्रू क्यापासिटरमा करेन्ट लिड्स द भोल्टेज बाई π/2। यो ट्रिक यो हो, CI यसरी राख्ने, C बना क्यापासिटर, करेन्ट लिड भोल्टेज बाई π/2। ठीक छ, गर त ऋतिक। AC थ्रू इन्डक्टर। अब ध्यान दिने, हेर मतलब सर्किटमा तिम्रो इन्डक्टर लागेको हुन्छ अन्त AC छ नि, करेन्ट जाँदैछ। अब हेर ट्रिक के हो CIVIL। मतलब के भयो ध्यान दिने, यो तिम्रो क्यापासिटरको लागि हो, यो तिम्रो के हो इन्डक्टरको लागि। हेर इन्डक्टरमा यहाँबाट गर्ने VIL मतलब इन्डक्टरमा भोल्टेजले करेन्टलाई लिड गर्छ। कसले? भोल्टेजले करेन्टलाई लिड गर्छ। मतलब करेन्टको फर्मुला यदि भयो I0 sin ओमेगा टी भने भोल्टेज कति हुन्छ E0 sin ओमेगा टी प्लस π/2 लिड गर्छ। मतलब के भयो कि भोल्टेजले करेन्टभन्दा π/2 बढी लिड गर्छ। यसको फेजर डायग्राम कसरी बन्छ ध्यान दिने। फेजर डायग्राममा सबै कहानी छ भाइ, पहिला नै भनिदिन्छु, बुझ्यौ नि, ध्यान दिने। मतलब ध्यान यसरी भयो भने यदि तिम्रो यो करेन्टको फेज हो भने तिम्रो अब हेर्न भोल्टेज त योभन्दा π/2 बढी छ कि छैन रे? पहिला सुन्न रे, करेन्ट यदि यो भयो भने योभन्दा π/2 त बढी छ भोल्टेज छ कि छैन? त भोल्टेज के हुनु पर्यो भोल्टेज थ्रू इन्डक्टरलाई हामी VL लेख्छौँ। बुझ्यौ नि? त भोल्टेज थ्रू इन्डक्टर भनेको हाम्रो यो भइहाल्यो। ठिक छ कि छैन? त मतलब हाम्रो फेजर डायग्राम यो भइहाल्छ। बुझ्यो? मतलब AC थ्रू इन्डक्टरमा भोल्टेजले करेन्टलाई लिड गर्छ। ट्रिक यो VIL, भोल्टेजले करेन्टलाई लिड गर्छ। ठीक छ? मतलब यदि तिम्रो करेन्ट यो हो भने करेन्टको फेजर डायग्राम यदि यो हो भने यसको 90 बढी के हुन्छ भोल्टेजको। मतलब भोल्टेज थ्रू इन्डक्टरको अथवा AC थ्रू इन्डक्टरको फेजर डायग्राम यो भइहाल्यो। ठिक छ? त्यहाँ लेख्ने फिगर के भयो AC थ्रू इन्डक्टर। ठिक छ नि? यो याद राख्ने, इक्जाममा यहाँबाट डेफिनेसन सोध्छ अथवा तिमी के भन्छ ड्रो द फेजर डायग्राम अफ AC थ्रू इन्डक्टर AC थ्रू क्यापासिटर। डायग्राम त बनाइहाल्छौ अनि यो करेन्ट र भोल्टेजको भ्यालु लेखिदिनु। आजको क्लास यहाँसम्म गर, भोलि यहीँबाट कन्टिन्यू हुन्छ, त्यसैले घरबाट पढेर आउनु। ठिक छ?